हुन्छ बाँकी रहेको हिजोको पेन्डिङ विषयहरूलाई लिएर हामी आज अध्ययनमा बस्नेछौँ। रोमी 12:1 र 2। यसै कारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। शरीर भन्ने बित्तिकै अघि हामीले शरीरलाई कतिको इम्पोर्टेन्स दिँदैछौँ अघि, अनि शरीरलाई हामीले बाइबल अनुसार हामीले समर्पण गर्नुपर्ने कुराहरू छ अघि, अर्पण गर्नुपर्ने कुरा, डेडिकेट गर्नुपर्ने कुरा। अनि विश्वासीले आफ्नो शरीर परमेश्वरलाई समर्पण गर्नको लागि नै परमेश्वरले यो शरीर दिनुभएको छ, ताकि परमेश्वरले उहाँको साधन बनाएर उहाँले चलाउनुहुन्छ उहाँको राज्यमा। कि मानव शरीरको महत्त्वलाई कसले बुझिदिएको छ र है? मानिसको शरीरको महत्त्वलाई, इम्पोर्टेन्टलाई कसले बुझिदिएको छ होला भने पृथ्वीमा संसारमा तपाईले हेर्नुभयो भने एउटा चिजलाई सबै चिजहरूभन्दा एब्युज गरेको छ, दुर्व्यवहार गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि मानिसको शरीर, मानिसको शरीरलाई चाहिँ एब्युज गरेको हामी पाउँछौँ संसारमा। हेऱ्यो भनेदेखि हैन, अहिले ह्युमन ट्राफिकिङहरू भन्ने कुराहरू कति देख्छौँ। मान्छेले हैन मान्छेलाई बेचिरहेको छ, शरीर बेचेर मान्छेले पैसा कमाउँछ है। त्यस्तो मिसयुज भइरहेको छ, एब्युज भइरहेको छ। अनि मानिसको दुर्व्यवहार, नेग्लेक्ट, उपेक्षा र आफ्नो शरीरलाई बेवास्ता मान्छेले गर्दछ। अब धेरैचोटि हामी विश्वासीहरूले पनि कतिपल्ट हाम्रो शरीरलाई एब्युज गरिरहेको हुन्छ। कसरी भन्दाखेरि धेरै खाएर, शरीरले चाहेको भन्दा बेसी खाएर, त्यसलाई ग्लटनी भन्छ है इङ्ग्लिसमा, नेपालीमा खन्चुवा भन्छ, स्पिरिट अफ खन्चुवा। बेसी खाएर है, शरीरले चाहेको भन्दा बेसी शरीरलाई दिएर यति बेसी खान्छ मान्छेहरूले। अर्को कसरी मान्छेले शरीरलाई व्यवस्था गर्छ भन्दाखेरि धेरै निष्क्रिय भएर, एकदमै मान्छे त खासमा एक्टिभ हुनुपर्ने, सक्रिय हुनुपर्ने, तर निष्क्रिय भएर नै त्यसरी शरीरलाई व्यवस्था गरिरहेको हुन्छ है। ज्यादा सुतेर आफैले आफैलाई लोसे बनाएर है, भने अल्छी है, अल्छीपनले मान्छेलाई निष्क्रिय बनाउँछ। अनि अर्को चाहिँ काम नलाग्ने शरीरलाई काम नलाग्ने बनाउँछ है। तपाईँलाई थाहा छ काम नलाग्ने शरीर चाहिँ कस्तो हुन्छ भनेर, मान्छेले नै बनाउँछ। अनि श्रापित भएर शरीरमा पनि श्राप आउँछ, श्रापित हुन्छ। कतिपल्ट लडाई झगडा हत्या गरेर पनि शरीरलाई त्यसरी एब्युज गर्छ, व्यवस्था गर्छ है। हानिकारक पदार्थहरूको सेवन गरेर, ड्रग्सहरू, अल्कोहलहरू है, त्यस्तोहरू एकदम शरीरलाई हानि गर्ने कुराहरू पिएर खाएर त्यसरी व्यवस्था गर्दछ। र बाहिर हेरचाह गरेर, कतिजनाले बाहिरी मात्रै हेर्छ तर भित्री चाहिँ हेर्दैन, शरीरको भित्री कस्तो हुनुपर्छ, आन्तरिक व्यवस्था, भित्री इन्टरनली इग्नोर गरेर है। अनि कतिपल्ट चाहिँ धेरै काम गरेर, वर्कहलिक भन्छ नि, एल्कोहलिक होइन कि वर्कहलिक, एकदमै बेसी काम गर्ने, शरीरलाई रेस्ट नदिने। अनि कुन दिन चाहिँ शरीर कल्याप्स हुन्छ थाहा हुँदैन है, रेस्टलेस भएर। अनि शरीरले रेस्ट पाउनुपर्छ भन्ने कुरा एकदमै बाइबलीय हो। हामीले हाम्रो शरीरलाई पनि रेस्ट दिनुपर्छ, समयमा सुत्नु पर्यो, समयमा उठ्नु पर्यो है, समयमा खानु पर्यो, समयमा काम गर्नु पर्यो, सबै कुरा समय अनुसार हामी गर्नुपर्छ। र यसरी दुर्व्यवहार, एब्युज भइरहेको छ मानिसको शरीर। र यदि
त्यहाँ धर्मशास्त्रमा एक उपदेश एउटा टिचिङ छ भने ईसाई विश्वासीहरूले ध्यान दिनुपर्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि यो दुईवटा पदहरूलाई चाहिँ हामीले एउटा उपदेशको रूपमा हामीले लिनुपर्छ अनि सधैँ याद गर्नुपर्छ। अनि विश्वासीले आफ्नो आफ्नो शरीर परमेश्वरको लागि जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ भनेर बाइबलले बताइरहेको छ। परमेश्वरको वचनले आफ्नो शरीर चाहिँ परमेश्वरको लागि, संसारको लागि होइन, शैतानको लागि होइन, आफ्नै लागि पनि होइन, तर परमेश्वरको लागि हामीले जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। काम नलाग्ने भाँडो भएर आफैलाई परमेश्वरको लागि दिने होइन है, एकदमै काम लाग्ने। परमेश्वरले बाइबलमा हेर्यो भनेदेखि यस्तो व्यक्तिहरूलाई परमेश्वरले चलाउनु भएको छ, जो व्यक्तिहरू चाहिँ जीवनमा धेरै व्यस्त भएको व्यक्तिहरूलाई अघि संसारको कुराहरूमा यति बेसी भागेको पछि लागेकोहरूलाई नै परमेश्वरले उहाँको राज्यको निम्ति उहाँले प्रयोग गर्नुभएको हामी देख्छौँ। अनि हामीले परमेश्वरलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एउटा 3 तथ्यले बताउँछ, 3वटा तथ्यले, फ्याक्ट्सले बताउँछ। पहिलो चाहिँ के हो भन्दाखेरि परमेश्वरले विश्वासीको शरीरको माग गर्दछ। He demands the body of believers. विश्वासीहरूको शरीरको माग गर्दछ। हामीले धेरै मागहरू गर्छौँ हैन परमेश्वरसँग। परमेश्वर हामीलाई यो चाहियो, दिस इज माई डिमान्ड हैन, यो मेरो खाँचो हो, यो मेरो हैन इच्छा हो, चाहना हो, यो मलाई चाहिन्छ, मेरो आवश्यकता भनेर हामीले धेरै कुराहरू परमेश्वरको अघि राख्छ। तर परमेश्वरले पनि विश्वासीको शरीरको माग गर्दछ। परमेश्वरले मानिसको आत्मालाई मात्र इच्छा गर्नुहुन्न। कतिजनाले चाहिँ परमेश्वरले हाम्रो आत्मालाई मात्रै इम्पोर्टेन्स दिनुहुन्छ, शरीरलाई दिनुहुन्न भन्ने कतिजनाको विचार छ, तर त्यो गलत हो। परमेश्वरले मानिसको आत्मालाई मात्र इच्छा गर्नुहुन्न, तर उहाँले मानिसको शरीरलाई पनि अथवा शरीरको पनि महत्त्वपूर्ण इच्छा देखाउनुहुन्छ। यो पदद्वारा हामीले बुझ्न सक्छौँ। यो स्पष्ट रूपमा देखिन्छ कि शरीर परमेश्वरको दृष्टिकोणदेखि संसारको दृष्टिकोणसँग विपरीत देखिन्छ। परमेश्वरले शरीरको चाहना गर्नुहुन्छ किनभने त्यो शरीरमा उहाँ वास गर्न चाहनुहुन्छ। त्यो शरीरलाई उहाँले आफ्नो मन्दिर बनाउन चाहनुहुन्छ। त्यो शरीरमा उहाँले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। त्यो शरीरमा भएर उहाँ काम गर्न चाहनुहुन्छ। त्यसले गर्दा शैतानलाई पनि शरीरको खाँचो छ। परमेश्वरलाई जति बेसी शरीरको खाँचो छ त्यति नै बेसी शैतानलाई पनि शरीरको खाँचो हुन्छ। त्यसैले शैतानले शरीरलाई मिसयुज गर्छ, दुर्व्यवहार गर्छ। तर परमेश्वरले कहिले पनि हाम्रो शरीरलाई दुर्व्यवहार गर्नुहुन्न। परमेश्वरले हाम्रो शरीरलाई आशिषको साधन बनाएर चलाउनुहुन्छ। आशिषको साधन। दोस्रो, विश्वासीले आफ्नो शरीरलाई परमेश्वरमा अर्पण गर्नुपर्छ। समर्पण। आफ्नै लागि होइन। विश्वासीले आफ्नो शरीर परमेश्वरमा अर्पण गर्नुपर्छ। आफ्नो लागि होइन, आफूले इच्छा गरे अनुसार जिउने होइन। कतिजना माई बडी माई विश भन्नेहरू हुन्छ। सानैदेखि त्यो शब्दले मान्छेहरूलाई एकरो बनाएको हुन्छ। कसैको बारेमा, शरीरको बारेमा बोलिदियो भने होइन के भन्छ, माई बडी माई विश। सुन्नु भएको छ? माई बडी माई विश भनेको त्यसरी भन्ने गर्छ। तर हामी इसाईहरूले त्यसरी बोल्नु हुँदैन, त्यो गलत हो। किनभने हामीले इच्छा गरे अनुसार अथवा आफूले इच्छा गरे अनुसार हामी जिउने होइन, आफ्नै कामको लागि मात्र जिउने होइन। कतिजना आफ्नै कामको लागि जिउनेहरू छ। म, मेरो परिवार, म, मेरो भविष्य,
त्यति मात्रै उनीहरूले सोचेको हुन्छ, म, मेरो परिवार, म, मेरो भविष्य। अनि आफ्नै लागि मात्रै ज्यादा चिन्ता फिक्री, आफ्नै लागि मात्रै ज्यादा सोच्ने, आफ्नै लागि मात्र जिउने। तर त्यो होइन। विश्वासीले आफ्नो शरीरलाई परमेश्वरमा अर्पण गरिसकेपछि आफ्नै कामको लागि मात्र जिउने होइन, अरूको लागि पनि होइन, फेरि अरूको लागि पनि होइन। हो, तर अरूको सेवा गर्नुपर्छ, तर अरूको लागि पनि होइन भन्दाखेरि के कुराले तपाईहरुलाई बुझाउन चाहन्छु भनेदेखि परिवारको लागि पनि होइन। कतिजना त परिवारकै लागि मात्रै जिउने पनि हुन्छ, कतिजना परिवारकै कारणले पनि येशूलाई इन्कार गर्छ, परिवारकै कारणले येशूको मिसनलाई पनि इन्कार गरेकोहरू छ। है, मेरो परिवारले इच्छा गरेन, मेरो परिवारले यो कुरालाई मानेन, त्यसैले म जादिन। परमेश्वरले जाऊ भनेको ठाउँमा नजाने हुन्छ कतिपल्ट। परिवारको लागि पनि उनीहरूले त्यसरी सोच्छ। आफ्नै पत्नीको कारणले, पतिको कारणले, छोराछोरीको कारणले, आमा बाबुको कारणले, मालिकको कारणले, साथीभाइको कारणले, अथवा यौवन साथीको कारणले, अथवा रोजगारदाताको कारणले, रोजगारदाता भने इम्प्लोयरको कारणले पनि कोही बेला मान्छेले के गर्छ भने त्यसरी परमेश्वरको कुराहरुमा आफैलाई दिन सक्दैन। शरीर परमेश्वरलाई चढाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। शरीर चाहिँ परमेश्वरलाई चढाउनु पर्छ। यो शरीर मेरो होइन, यो परमेश्वरले दिनुभएको शरीर हो। यसमा परमेश्वर वास गर्नुहुन्छ। परमेश्वरले यो शरीरलाई उहाँको साधन बनाएर चलाउनुहुन्छ। अनि उहाँले कस्तो प्रकारले चलाउनुहुन्छ, म त्यो प्रकारले चल्नुको लागि म इच्छुक छु। प्रभु, म तयार छु, म अभाइलेबल छु तपाईको लागि भनेर हामी तयार हुनुपर्छ। परमेश्वरले शरीरको माग गर्नुहुन्छ। माग चाहिँ यो छ, डिमान्ड चाहिँ यो छ कि शरीर उहाँलाई प्रस्तुत गरिनुपर्छ। प्रस्तुत गर्नु अथवा अर्पण गर्नु। परमेश्वरले शरीर उहाँको लागि बलिदान पूर्वक जिएको चाहनुहुन्छ। शरीर, हामीले चाहिँ हाम्रो शरीर उहाँको लागि बलिदान पूर्वक जिएको परमेश्वर चाहनुहुन्छ, बलिदान पूर्वक। तेस्रो चाहिँ विश्वासीले आफ्नो शरीर परमेश्वरको लागि एक जीवित बलिदानको रूपमा प्रस्तुत गर्नुपर्छ। एउटा जीवित बलिदान, जिउँदो बलिदान। मरेपछि दिन्छु भन्ने होइन। प्रभु, मरेपछि त तपाईकै हो, तर जिउँदो हुन्जेल चाहिँ म आफ्नै तरिकामा जिउँछु कि, त मरेपछि चाहिँ म तपाईलाई दिइहाल्छु भन्ने होइन। मरेको पशु कसैले पनि बलिको रूपमा हैन परमेश्वरलाई दिदैन। ओल्ड टेस्टामेन्टमा पनि त्यस्तो थिएन। निष्खोट, निष्कलङ्क। अनि हामीले पनि हाम्रो शरीर जवान अवस्थामा नै हामीले दिनुपर्छ। बुढो भएर काम नलाग्ने बुढो, आफूले पनि भात खानु सक्दैन, आफै चपाउनु पनि सक्दैन, त्यस्तो अवस्थामा म प्रभु तपाईलाई मेरो शरीर दिँदैछु भन्यो भने त्यो के भयो? त्यसको अर्थ देखिन्छ? त्यस्तो बुढेसकालमा हिँड्नु पनि नसक्ने, जसलाई चाहिँ अरूको सहारा चाहिन्छ, सहायता चाहिन्छ, त्यो अवस्थामा म तपाईलाई दिन्छु अब चाहिँ भन्यो भने हुन्छ? त्यो अर्थपूर्ण देखिन्छ? त्यतिखेर प्रभु पायो भनेदेखि त्यो अर्कै कुरा हो, प्रभुलाई चिनेको अर्कै कुरा। तर जवान हुन्जेल आफ्नै तरिकामा जियो जियो जियो, लास्टमा काम नलाग्ने भयो, एक्सिडेन्ट भएर दुर्घटनामा परेर हैन हात खुट्टाहरू भाँच्यो, लङ्गडा, आँखा फुट्यो, अनि त्यस्तो काम नलाग्ने भएर चाहिँ प्रभु अब चाहिँ तपाईको निम्ति जिउँछु भन्दा हुन्छ? कस्तो हुन्छ? आज कतिजना त्यस्तै भन्छ त, म अब 50 वर्ष पुगेपछि मात्रै प्रभुको सेवाकाईमा निस्किनु पर्यो भन्छ। कतिले 60 वर्ष पुगेपछि भन्छ, कतिले 70 वर्ष पुगेपछि भन्छ है। अनि बल ताकत हुन्जेल चाहिँ म, मेरो परिवार, मेरो भविष्य भन्ने कुरामा ध्यान केन्द्रित हुन्छ। तर परमेश्वरले जवान हुँदा नै उपदेशमा के भनेछ?
कसको सम्झना गर्नु अरे? आफ्नो सृष्टिकर्ताको। आमेन। अनि जवान हुँदा नै हामीले मिसनरीको काम गर्नुपर्छ, मिसनको काम गर्नु। जवान हुँदा नै हामी प्रचारकको काम गर्नुपर्छ, जवान हुँदा नै हामीले चर्च प्लान्टिङ गर्नुपर्छ, जवान हुँदा नै हामी परमेश्वरको काममा अघि बढेर जानुपर्छ। काम नलाग्ने भएर आफैले आफैलाई प्रभुको लागि भन्नु त्यो चाहिँ असल देखिँदैन। त्यो र विश्वासीले आफ्नो शरीर परमेश्वरको लागि जीवित बलिदानको रूपमा प्रस्तुत गर्नुपर्छ। ध्यान दिनुहोस् कि विश्वासीको शरीर बलिदान स्वरूप अर्पण गर्नुपर्छ। बलिदान स्वरूप यो पुरानो नियमको तस्बिर हो, जहाँ विश्वासीहरूले पशुलाई लगेर बलिदानको रूपमा परमेश्वरलाई चढाउने गर्थे। विश्वासीले पनि त्यही प्रकारको बलिदान परमेश्वरको लागि चढाउनु पर्छ। तर यहाँनिर फरक छ जो हामीले नोट गर्नुपर्छ। त्यो डिफरेन्स चाहिँ के हो भन्दाखेरि विश्वासीको बलिदान पशुको मासु र रगतको बलिदान होइन। विश्वासीको बलिदान चाहिँ उसको शरीर, जम्मै शरीर नै हो। शरीरभित्र के छ? प्राण, आत्मा छ, सबै इच्छा चाहना जम्मै नै एउटा जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आफ्नो शरीरलाई जीवित बलिदानको रूपमा चढाउनु सक्नुपर्छ। अब हामी विशेष गरी जीवित बलिदानको अर्थ चाहिँ के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। जीवित बलिदानको अर्थ कम्तीमा पनि हामी 4 वटा कुरालाई हामी हेर्नेछौँ। पहिलो, एक जीवित बलिदानको अर्थ चाहिँ एक निरन्तर बलिदान हो। निरन्तर, कन्टिन्युअल। आज गरेर भोलि रोकिने होइन, निरन्तर, कहिले पनि नरोकिने प्रकारले हामीले आफैलाई परमेश्वरको लागि दिनुपर्छ। न केवल एक शरीरको एक सामयिक समर्पण पनि होइन, ओकेजनमा मात्रै दिने, सन्डे मात्रै भने जस्तै नि। प्रभु तपाईले मेरो शरीर चाहिँ सन्डे मात्रै चलाउनुहोस्, सन्डे चाहिँ म 24 घण्टा तपाईको लागि म दिनु तयार छु भन्ने होइन। कतिजना सन्डे क्रिस्चियनहरूले चाहिँ त्यसरी सोच्छ। कतिजनाले चाहिँ क्रिसमसको दिन मात्रै भनेर सोच्छ। प्रभु जन्मेको दिन वर्षमा एकचोटि चाहिँ म धुमधाम प्रभुको लागि म गर्छु भन्छ है। वर्षमा एकचोटि, त्यो झन् कति खतरा है। हप्तामा एकचोटि गर्ने पनि खतरै हो। हरेक दिन एक व्यक्ति आज परमेश्वरको लागि आफ्नो शरीरको बलिदान गर्दैन र उसको शरीरलाई उसको आफ्नै हातमा लिन्छ र भोलि उसको आफ्नै काममा खर्च गर्छ भने एक जीवित बलिदानको अर्थ त्यो हुँदैन, त्यो होइन। एक जीवित बलिदानको अर्थ त्यो होइन। उसको शरीरलाई उसको आफ्नै हातमा राख्ने, भोलि उसको आफ्नै काममा खर्च गर्ने, त्यो होइन। त्यो जिउँदो बलिदान होइन। त्यो एक व्यक्ति आफ्नो शरीर परमेश्वरको लागि जिउनको लागि र परमेश्वरको लागि जिउनको लागि समर्पण गर्छ, समर्पित हुन्छ, त्यो चाहिँ जीवित बलिदान हो। अब दोस्रो कुरा, जीवित बलिदान भनेको व्यक्तिको शरीरको बलिदान हो। जहाँ शरीर छ, शरीर छैन भने बलिदान कसरी गर्ने? शरीरै छैन, बलिदान गर्छु भनेर हुन्छ? हुँदै हुँदैन। बलिदान गर्नुको लागि त्यहाँनिर पाठो चाहिन्छ हैन? जसरी त्यो पाठो चाहिँ हामी हुनु पर्यो, हाम्रो शरीर हुनु पर्यो। अब बलिदानमा शरीर चाहिन्छ, शरीर बिना बलिदानै हुँदैन। एक विशेष ठाउँको आवश्यकता छैन। बलिदान गर्दाखेरि हामीलाई एउटा स्पेशल ठाउँ चाहिन्छ भनेर पनि होइन। कतिजनाले चाहिँ स्पेशल ठाउँ चाहिँ त्यो हो, चर्चको अल्टर हो, वेदी हो, जहाँ चाहिँ मैले आफैलाई दिइहाल्नुपर्छ भनेर त्यसरी सोचेको हुन्छ। त्यो पनि होइन। कतिजनाले एउटा यस्तो पवित्र ठाउँ हो जहाँ चाहिँ म गएर आफैलाई दिनुपर्छ भन्ने सोचेको हुन्छ हैन? त्यो पनि होइन। किनभने बलिदान
शरीरको बलिदानको लागि एक विशेष ठाउँको आवश्यकता छैन। शरीरको बलिदान एक जीवित बलिदान हो, जिउँदो बलिदान हो। यो गर्न सकिन्छ जबकि शरीर जीवित छ। शरीर जिउँदो हुँदा नै बलिदान गर्न सकिन्छ र सही ठाउँमा छ। एक जीवित बलिदानको शरीर जीवित छँदा नै बलिको रूपमा अर्पण गर्न सकिन्छ। जीवित छँदा नै, मरेपछि हुँदैन। र उदाहरण दिएको है मैले। हामी जिउँदो हुँदा नै, हाम्रो बल ताकत हुँदा नै, सबै कुरा हैन, सबै कुरामा क्षमता हुँदा नै हामीले गर्नुपर्ने हुन्छ बलिदान। जीवित बलिदान चाहिँ त्यतिखेर हामीले दिनुपर्छ जब हामी जवान छँदा नै हामीले परमेश्वरको लागि हामीले आफ्नो शरीरलाई दिइहाल्नुपर्छ। साधनको रूपमा, उहाँको राज्यको लागि प्रयोग गरिनका लागि, चलाउनका लागि हामीले आफ्नो शरीर दिनुपर्छ। तेस्रो, एक जीवित बलिदानको अर्थ यो हो कि शरीरले आफ्नो इच्छालाई बलिदान गर्दछ। बलिदान गरेको शरीरले आफ्नो इच्छालाई पनि बलिदानको रूपमा दिइहाल्छ। शरीर चाहिँ दिन्छु तर इच्छा चाहिँ दिदिन भनेर हुँदैन। म शरीर चाहिँ दिन्छु कि प्रभु, तर इच्छा चाहिँ म मेरो आफ्नै इच्छा राख्छु है, म आफ्नै इच्छामा हिँड्छु भनेर हुँदैन। शरीरको साथ साथै इच्छा पनि हामीले बलिदानको रूपमा दिनु सक्नुपर्छ। परमेश्वरको लागि जिउनु पर्छ। प्रभु, मैले तपाईलाई मेरो शरीर त दिइहाले, तर इच्छा चाहिँ दिदिन भनेर हुँदैन। सबै कुरा दिनुपर्छ। परमेश्वरको लागि हामी जिउनु पर्छ। शरीर परमेश्वरको लागि एक पवित्र, धर्मी, शुद्ध, स्वच्छ, नैतिक जीवन बिताउनु पर्छ। जब हामीले शरीर परमेश्वरको लागि बलिदानको रूपमा हामीले दिइसकेपछि हामीले एक पवित्र, धर्मी, शुद्ध, स्वच्छ, नैतिक रूपमा हामीले जीवन बिताउनु पर्छ। शरीर प्रदूषित, पोल्युटेड, फोहोर, मैला, संसारको पाप, भ्रष्टाचारसँग आफूलाई दूषित पार्नु हुँदैन। शरीर पापी मानिसको लालसामा हामी जिउनु हुँदैन। न त उसँग भएको कुरामा घमण्ड गर्नुपर्छ। घमण्ड पनि गर्नु हुँदैन हामीमा भएको कुराहरू लिएर। न शरीरको काम वासनामा, न आँखाको अभिलाषामा। विश्वासीको शरीर परमेश्वरको लागि बलिदान गरेको छ र उहाँको आज्ञा अनुसार जिउनको लागि आफैलाई जिउँदो बलिको रूपमा समर्पण गर्नुपर्छ। चौथो, एक जीवित बलिदान, एक जिउँदो बलिदानको अर्थ यो हो कि शरीरले परमेश्वरको सेवा गरेर परमेश्वरको लागि जिउनु पर्छ। यसको अर्थ यो हो कि शरीरले बलिदान दिन्छ, आफ्नो इच्छाहरूलाई त्याग्छ। यो परमेश्वरको सेवा गर्दछ। जब यो पृथ्वीमा छ, जिउँदो छ, परमेश्वरको सेवा गर्न सक्छ, मरेपछि सक्दैन। शरीरले आफैलाई परमेश्वरको प्रेमको घोषणाको कामको लागि दिनुपर्छ। परमेश्वरको प्रेमको सन्देशलाई घोषणा गर्नका लागि शरीर प्रयोग हुनुपर्छ। हताश आवश्यकताहरूमा भएको मानिसहरूको सेवा गर्नुपर्छ। शरीरले आफै परमेश्वर र उहाँको मात्र सेवा गर्नका लागि आफैलाई जिउँदो बलिदानको रूपमा अर्पण गरेको हुनुपर्छ। शरीरले परमेश्वरको लागि एक जीवित बलिदानको रूपमा समर्पित गर्छ। अब समरीमा, सारांशमा भन्नुपर्दा विश्वासीले आफ्नो शरीर, घर, चर्च, स्कुल, कार्यालय, क्षेत्रहरू, रेस्टुरेन्टहरू, क्लबहरू, विमान, कार, बस इत्यादिमा एक जीवित बलिदानको रूपमा परमेश्वरको लागि समर्पित गरेको हुनुपर्छ। जे होस्,
विश्वासीको शरीर जहाँ छ उसको शरीर परमेश्वरको लागि बलिदान गर्नको लागि तयार हुनुपर्छ। चाहे तपाईँ घरमै बस्ने किन नहोस्, चाहे तपाईँ चर्चमा रोपेको किन नहोस्, चाहे तपाईँ स्कुलमा काम गर्ने व्यक्ति किन नहोस्, चाहे तपाईँ कार्यालयमा काम गर्ने व्यक्ति किन नहोस्, रेस्टुरेन्टमा काम गर्ने व्यक्ति किन नहोस्, क्लबमा काम गर्ने व्यक्ति किन नहोस्, विमानमा काम गर्ने व्यक्ति किन नहोस्, कार बस जुनै पनि संसारको जुनै पनि क्षेत्रहरूमा तपाईँ काम गर्नुहुँदैछ भने तपाईँले तिनै आफ्नो शरीर परमेश्वरको लागि जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरले तपाईको शरीरलाई एउटा साधन बनाएर उहाँले परमेश्वरको राज्य वृद्धिमा उहाँले चलाउनुहुन्छ। परमेश्वरको लागि म चाहिँ परमेश्वरको लागि हो, मैले चाहिँ आफैलाई परमेश्वरको लागि दिइसकेको छु। अब जिउने म होइन तर ख्रीष्ट ममा भएर जिउनुहुन्छ भन्ने सोच विचारमा हामी अघि बढ्नुपर्छ। परमेश्वरको लागि बलिदान एक चर्च भित्र हुने लेनदेनसँग केही छैन। परमेश्वरको लागि बलिदान खाली चर्च भित्रको कामले मात्रै होइन। परमेश्वरको लागि बलिदान चाहिँ चर्चदेखि बाहिर देखिनुपर्छ, गरिनुपर्छ। परमेश्वरको लागि बलिदान मानव शरीरको हरेक कार्यमा देखिनुपर्छ, लेनदेन हुनुपर्छ। संसार त्यो हो, सम्पूर्ण ब्रह्माण्ड परमेश्वरको पवित्र स्थान हो जहाँ परमेश्वरले आफ्नो विश्वासीको शरीरलाई परमेश्वरको मन्दिरको रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यसर्थ विश्वासीको शरीरको हरेक कार्य परमेश्वरको सेवाको एक कार्य हो। पहिलो कोरिन्थी 6:20 ले यसरी भन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर भनिन्छ। के आज हामीले हाम्रो शरीरमा परमेश्वरको महिमा गर्दैछौँ? के गर्दैछौँ? हामीले आफूलाई सोध्नुपर्छ। विश्वासीले परमेश्वरलाई आफ्नो शरीर अर्पण गर्नुको कारण दुईवटा कारणहरू छ। पहिलो चाहिँ परमेश्वरको लागि शरीरको समर्पण परमेश्वरको लागि स्वीकार्य वा मनपर्दो हुनुपर्छ। परमेश्वरको लागि हाम्रो शरीर चाहिँ समर्पण गर्नको लागि नि एकदमै एक्सेप्टेबल र प्लिजिङ हुनुपर्छ भन्दैछ। ग्रहणयोग्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ, राम्रो तरिकाले मनपर्ने, अनुमोदन, परमेश्वरको लागि धेरै सन्तोषजनक हुनुपर्छ। परमेश्वरले शरीरलाई स्वीकार गर्नुहुन्छ। शरीरलाई स्वीकार गर्नुहुन्छ र उहाँको लागि रमाइलो छ, किनभने उहाँको लागि समर्पित र जीवित भएको छ। अनि अर्को कुरा, हामीले हाम्रो शरीरलाई समर्पण गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आत्मिक उपासनाको रूपमा गर्नुपर्छ। स्पिरिचुअल एक्ट अफ वर्शिप भनिन्छ। खालि हामीले वर्शिप भन्ने बित्तिकै गाना गाउनु, भजन गाउनु मात्रै हामीले सोचेको हुन्छ, त्यो होइन। हाम्रो जीवन शैली नै एक्ट अफ वर्शिप हुनुपर्छ। आमेन। र हामीले आफूलाई विचार गरौँ, हाम्रो शरीर साँच्चै नै परमेश्वरको लागि अर्पण गरेको छ या छैन? हाम्रो शरीरले परमेश्वरको महिमा गरेको छ या छैन भन्ने कुरा पहिलो
कोरिन्थी 6 को 20 पद अनुसार हामीले आफैलाई प्रश्न गर्नुपर्नेछ, विचार गरौँ। जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ अब सजिलो छैन। धेरै कुरालाई हामीले अब बलिदान पूर्वक हामीले त्याग्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ, अलग गर्नुपर्ने हुन्छ अनि परमेश्वरलाई दिनुपर्ने हुन्छ। काम नलाग्ने भएर म प्रभु तपाईलाई दिन्छु भनेर त्यो चाहिँ होइन। अहिले नै हामीले दिनुपर्छ, नाउ, अहिले नै, भोलि पनि होइन। किनभने भोलि कसले देखेको छ है? भोलि आउँछ या आउँदैन हामीलाई थाहा छैन, तर आज नै निर्णय भन्ने कुरा आज नै। यदि तपाईहरू कसैले आफ्नो जीवनलाई परमेश्वरको लागि अर्पण गर्नु भएको छैन, त्यो पनि जिउँदो बलिको रूपमा अर्पण गर्नु भएको छैन भने दिस इज द राइट टाइम, यही हो समय हामीले दिनुपर्ने।